यदि तपाईहरु आगोमा मासु पोलेर खाना मन पराउनुहुन्छ र त्यस्तो खालको बारबेक्यू खोजीमा हुनुहुन्छ भने यो तपाईहरुको लागि एकदम बेस्ट हुनेछ। सानो अनि चिटिक्क परेको 8-10 जना मिलेर बसेर खाना मिल्ने, एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्ने एकदमै राम्रो बेस्ट क्वालिटीको छ। ग्लोबल स्टोर्सले लिएर आएको छ एकदमै हाई क्वालिटी वाला कोइलाबाट मासु पोलेर खाना मिल्ने बीबीक्यू मेसिन। यो एकदमै राम्रो छ। यसमा तपाईहरुले विभिन्न कुराहरु पनि पाउन सक्नुहुनेछ। सम्पूर्ण कुराहरु अनबक्सिङ गरेर देखाउनु भन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै हामीले नयाँ कन्टेन्टहरु लिएर तपाईहरुको सामने उपस्थित हुने नै छौं। ओके, अब भिडियोलाई अगाडि बढाउँ। यसलाई मैले बक्सबाट निकालेर स्टेप बाइ स्टेप सम्पूर्ण कुराहरु देखाउने छु कि यो बक्सभित्र के सामानहरु तपाईले पाउनुहुनेछ भनेर कृपया भिडियोमा अन्तिमसम्म रहेर हामीलाई साथ दिनु होला। ल हेर्नुस्, यसलाई मैले बक्सबाट निकाल्न गइरहेको छु। यस्तो खालको प्याकिङमा आउँछ। यो एकदमै मजबुत खालको बलियो खालको प्याकिङ हुन्छ। एकदमै हाई क्वालिटीको कोइलावाला मासु पोलेर खाने मेसिन हो यो। तपाईहरुले यसलाई प्रयोग गर्न पनि एकदमै सजिलो छ। जुनसुकै ठाउँमा यसलाई लिएर जान सक्नुहुनेछ। यस्तो खालको छ यो। ल हेर्नुस्, यसलाई मैले बक्सबाट निकालिसकेको छु। यसलाई झुन्ड्याएर एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सक्नुहुनेछ। यो प्लास्टिक पनि निकालेर तपाईहरुलाई म देखाउँछु। हेर्नुस्, यस्तो खालको छ यो। एकदमै राम्रो छ। क्वालिटी पनि एकदम हाई छ। यसलाई अब टक्क अड्काएर म तपाईहरुलाई देखाउँछु। यस्तो खालको लक हुन्छ। हेर्नुस्, बक्सामा जस्तै यो लक हुन्छ। यो लकलाई खोलेपछि यस्तो हुन्छ यो। तपाईहरुले यहाँ मासुदेखि लिएर विभिन्न कुराहरु पोलेर खान सक्नुहुन्छ। साथमा तपाईहरुले पाउनुहुनेछ हेर्नुस्, मासु पोलेर खानको लागि स्टिक र कोइला अनि पन्जा। यो तीनवटा कुराहरु यो सेटमै फ्रीमा पाउनुहुनेछ तपाईहरुले। अब यसलाई स्ट्यान्ड लगाएर पनि हेरौँ। हेर्नुस्, यसरी स्ट्यान्ड लगाएर तपाईले जुनसुकै ठाउँमा बसेर कोइलाबाट मासु पोलेर खान सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। र यदि सामान मन पर्यो भने ग्लोबल स्टोर्समा सम्पर्क गरेर सक्नुहुनेछ अथवा 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।